ग्यास का सिलिन्डर कारमा बोकेर केमा बोकेर मोटरसाइकलमा बोकेर साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गर्दिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिए। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेले भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि नलाई तिर पर्छ। अब डिजलको भुरुरुरुरुरुरु धुवा छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ, सुन्दा यिनीहरूलाई हैरान हुन्छ। संविधान बनाउन आएका हाम्रा केही साथीहरू यत्तिकै संविधान सभा छोडेर हिँडे, किन हिँडे किन हिँडे, केले ततायो थाहा छैन, तर तातेर हिँडे। अलिकति समय ग्यास अलिक पुग्दो बनाएर, अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काना बोकेर चुला चुलामा पाइप पुर्याउने जमाना हो, त्यो व्यवस्था गर्छु। बाहिर निस्केपछि त तीव्रता छ तेरो भन्न थाले कलाकार। मैले सोलर पावर विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि बिजुली निकाल्ने कच्च हावादारी जस्ता गीत सङ्गीत रचना साराको भेउ नपाउने चट्ट गीत सुन्दा मन पराउनेहरूलाई जसले गायो त्यही, कसले रचना गर्यो भन्ने कुरो पछि थाहा पाइन्छ। रचना कतिको गतिलो छ भन्ने पनि त्यति थाहा हुँदैन, सङ्गीत कस्तो भइरहेको छ थाहा हुँदैन, गाएपछि बल्ल हामी थाहा पाउँछौँ। गाइसकेको गीत पनि यसो किताबमा हेर्दाखेरि केही पनि लेखे जस्तो लाग्छ। मैले पहिले धेरै गीत मन पराएर गीतका किताबहरू किनेर लगेँ, गीतको किताब पढेको त केही झनै पनि लाग्यो, अनि गीतै सुन्नु पर्ने रहेछ त्यो किताब पढेर केही पनि हुँदैन। आफू गाउन जान्ने भए त्यसै गरी हुन्थ्यो होला, गाउँदा अलिक आनन्द हुन्थ्यो होला। आफू गाउन नजान्ने अनि गद्य पढे चाहिँ पढ्दा त्यसमा त केही पनि खासै निस्किँदो रहेछ। त्यो सङ्गीतकारले त्यसलाई अर्को जादु थप्दो रहेछ अनि स्वरले जादु थप्दो रहेछ। आज हामीले केही साथीहरूलाई सम्मान गरेका छौँ। रेङ्गदोज प्रधानजी लिजेन्ड जस्तै हुनुहुन्छ एउटा, यो श्रीमान गम्भीर भन्दा पहिले चाहिँ यो नेपाली शिर उचाले नै राष्ट्रिय गीत थियो। हामी उहाँले रेडियोबाट गाउने बित्तिकै त्यसपछि त्यही गीत गाउँथ्यौँ, यो नेपाली शिर उचाली भन्ने गीत नै राष्ट्रिय गीतको रूपमा गाउँथ्यौँ। अनि अलिक पछि कल्ले कल्ले बाठाहरूले फेरि श्रीमान गम्भीर भन्ने अर्थ लगाउन पनि गाह्रो छ, अर्थै लगाउन गाह्रो। त्यसो भएपछि जनता अल्मलिने भने देख्दैन, खास एक्सट्याक्ट आर्ट जस्तो भयो, श्रीमान गम्भीर नेपाली। साधारणतया अर्थ लगाउन त सकिँदैन, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी के भने हौ के भने हौ, गाउँघरमा यस्तो भाषा पनि चल्छ। यो नेपाली शिर उचाली सबैले बुझ्छ नि, सर्लङ्ग बुझ्छ, संसारमा लम्कन्छ त्यो पनि बुझ्छ सर्लङ्ग नै। त्यसलाई छोडेर नेपाली गीत छोडेर नबुझ्ने खालको खै, सपार्ने बिगार्ने बुझ्नेले जान्नेले नै हो, नजान्नेले त बिचरा केही पनि बिगार्न सक्दैन। पढे लेखेका बुद्धिजीवीहरूले नै बिगार्दिने, मैले थुप्रो ठाउँमा भन्ने गर्छु, राजा महाराजाहरूले तानासाही चलाउने हो,
जनताको अधिकार खोसेर आफूमा केन्द्रित गर्ने हो। त्यसको सम्बन्धमा कस्तो लेख्छन्, कुनै पनि शास्त्र छाप्नुभन्दा अगाडि, कानुन छाप्नुभन्दा अगाडि, केही गर्नुभन्दा अगाडि स्वस्ति वाचन हुन्छ। त्यो हामीले भन्ने गरेको स्वस्ति, हाम्रा पुस्तकहरूमा लेखिने गरेका स्वस्ति तपाईँहरू बुझ्नुहुन्छ, म त गाह्रो होला भन्ने ठान्छु। कस्तो लेख्छन्, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुजा बलि विराज मान मनोन्नत ओम राम पट्ट तुलज्योति बुझ्नुभयो। यस्तो साह्रो गाह्रो, यति उकालो सगरमाथा चढ्नुभन्दा गाह्रो छ यो। यस्तो लेख्ने के कुनै नजानेको नबुझेको मान्छेले लेख्छ, साधारण बुद्धिजीवीले लेख्छ? स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुद्ध बलि विराज मान मनोन्नत ओम तेज। यत्रा विद्वानले गरेको के तानाशाहीको भन्दा स्वस्ति श्री गिरिराज चक्र चूडाम। विद्वान बिग्रियो भने यस्तो हुन्छ, विद्वान बिग्रियो भने यस्तो हुन्छ। तानाशाहीको प्रशंसा त्यसरी गर्छ, विद्वान सप्रिय भने यो नेपाली शिर उचारी संसारमा लम्किन्छ भन्छ। आज तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, म ठान्छु उपयुक्त पात्रलाई गर्नुभएको छ। एक सीता पनि थाल बाहिर परेको छ, सब ठिक ठाउँमा परेको छ, उपयुक्त पात्रका ठाउँमा परेको छ। तारा थापाजी उहाँको स्वरको केही भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। भास्कोटाजी प्रदीप नेपाल किन गाउनुहुन्न म छक्क पर्छु, उहाँले गाउन थालेपछि मेरो त भोक पनि हराउँछ प्यास पनि, त्यस्तो गाउनुहुन्छ स्वरको हिसाबमा। किन गाउनुहुन्न, त्यस्तो स्वर मेरो हुन्थ्यो भने के गर्ने, प्रकृतिले दिएन। कसै कसैले के गर्छ भने पैसा हुन्छ बाकसमा राख्छ, ढुँडी पारेर ब्याङ्कमा राखे भए पनि अलिकति इन्ट्रेस्ट आउँथ्यो होला। प्रदीपजीले त्यसै गरेर छापेर राख्नुहुन्छ मोबाइलमा। नेपाली भाषामा जुन दम छ, त्यो दम दुनियाँका कुनै भाषामा छैन। हाँस्ने कुरा होला, विभिन्न भाषामा हाँस्ने भन्ने होला, फिस्स मिसिक्क खिसिक्क खितित्त गलल्ल हलल्ल यति ढङ्गले हाँस्छ हाम्रो, त्यो दुनियाँको कुनै भाषामै हुँदैन, नेपालीमा मात्र हुन्छ। यस्ता धेरै शब्दहरू, अनुकरणात्मक शब्दहरू, निपात शब्दहरू, अरू शब्दहरू, फेरि यहाँ व्याकरणका शब्द भन्यो अर्को फेरि उखान टुका हाल्यो। तर नेपाली भाषाको त्यो समृद्धि छ। नेपाली भाषाको समृद्धि कसरी भयो, गीतबाट भयो, सङ्गीतबाट भयो, गायनबाट भयो, अरू चिजबाट भयो, हाम्रा जनजीवन दैनिकीबाट भयो, यति धेरै भयो। हाम्रो हिजोको समृद्ध साहित्यिक सांस्कृतिक र अन्य परम्पराहरूबाट भयो, फेरि यति एकमोडेटिभ, यति ग्रहणशील छ हाम्रो भाषा। हाम्रो समाजमा कस्तो छ भने अरूको छोरी ल्यायो, बिहे गरेर बुहारी बनायो, गोत्र पनि दियो, थर पनि दियो, सम्पत्तिको हक पनि भयो, सबै भयो। भाषा पनि त्यस्तै गर्छौँ हामी, अरू कसैको भाषाबाट एउटा शब्द दियो भने त्यसलाई ट्याक्क आउनु, घरकै शब्द बनाइन्छ। एक मुठो घाँस काट्दा तिनवटा गीत रचना गरेर सङ्गीत भएर गाएर भेट्छ।
हाम्रो त गाउँघरमा त्यस्तो छ, एक मुठो गीत एक मुठो घाँस काटिसक्दा तिनवटा गीत बनाइसक्छन् त्यहाँ। यो त्यस्तो ठाउँ हाम्रा पुर्खाले त्यसै कारण सङ्गीतमा सप्तस्वर बनाए, कसैले आठवटा स्वर बनाओस् त हो सम्भवै छैन, त्यसैले सातवटा फ्ल्याट बनाएर त्यसलाई सातदेखि सातसम्म ओर्तेर पर्तेर घुमाउने बाहेक कुनै उपाय नै छ। साहित्यमा हाम्रा पुर्खाले नवरास बनाए, दसवटा रस निकालोस् त कसैले। साहित्यमा हाम्रा पुर्खाले जे गरे त्यही हो। हाम्रा पुर्खाले नवग्रह भने विज्ञानले मान्न सकेका थिएन, बल्ल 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 आठवटा त रहेछन् भने अलिक पछि होइन नौटी रहेछन्। उहिलेदेखि हजारौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खा नक्षत्र गनेर तारा गनेर त्यसरी बस्थेर कहिले ग्रहण लाग्छ कहिले के हुन्छ औँसी पूर्णे आदि यो हाम्रो मात्रै थियो, हाम्रो साहित्य हाम्रो संस्कृति। फेरि हाम्रो त जीवनमा यो खालि सप्तस्वर नवरस भनेको साहित्य र सङ्गीतमा मात्रै छैन, हाम्रो भान्सामा गएर हेऱ्यो भने पनि एकदम नवरस छ, सप्तस्वर छ, फ्ल्याट पनि छ, सात पनि छ, टिमुर हालेको टमाटरको चटक्क परेको खुर्सानीको अचार, अन्तिममा रसभरि लालमोहन र दही, कहाँदेखि कहाँसम्म जानुहुन्छ दाल भात तरकारीदेखि लिएर चटनीदेखि लिएर मिठाईदेखि लिएर अनेक किसिम। अझ मन लाग्यो तपाईँलाई अझ के भने अलिकति उसमा जान मन लाग्यो भने अलिकति खुर्सानी हरियो कराकट हाम्रो पुर्खाले जान्दछन्, अरूलाई थाहा छ। परिकार भनेको यहीँ मात्रै हुन्छ दुनियाँमा, यही भुवामा कहाँ अब पाउरेटीमा परिकार हुन्छ, कला संस्कृति साहित्य सबै चिज यहाँ छ।